नमस्ते। आज म तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणले 2074 सालमा तह 5 सुपरभाइजर पदको लागि आन्तरिक परीक्षामा सोधेको मल्टिपल चोइस क्वेशनको सोलुसन गरेर देखाउन गइरहेको छु। आशा छ तपाईहरुलाई राम्रो लाग्नेछ। यदि तपाईहरु यो च्यानलमा पहिलो पटक आउनु भएको हो र च्यानल अझसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकन पनि दबाउनु होला ताकि भविष्यमा आउने यस्तै जानकारीमूलक भिडियोहरुको नोटिफिकेसन तपाईहरुलाई मिलोस्। अब क्वेशन तर्फ जाउँ। पहिलो क्वेशन रहेको छ, इन अ सर्किट ब्रेकर आयोनाइजेसन इज फैसिलिटेटेड बाय। अप्सनमा छ ए इंक्रीज इन फ्री स्ट्रेंथ, इंक्रीज इन मीन फ्री लेंथ, हाई टेम्परेचर अफ द सराउंडिंग मीडियम, ऑल अफ द एबोव। अब क्वेशनले के भन्यो भन्दाखेरि सर्किट ब्रेकरमा आयोनाइजेसनलाई चाहिँ केले मद्दत पुर्याउँछ भन्यो। यसको करेक्ट आन्सर के हुन्छ त? डी, ऑल अफ द एबोव, सबैले मद्दत पुर्याउँछ। अब आयोनाइजेसन भनेको के हो र फ्री स्ट्रेंथ, मीन फ्री लेंथ र टेम्परेचरले कसरी सहयोग पुर्याउँछ थोरै त्यसको बारेमा डिस्कस गरौँ। अब आयोनाइजेसन भनेको यदि कुनै एउटा मोलिक्युलले इलेक्ट्रोन गेन अथवा लुज गरेर पोजिटिभ अथवा नेगेटिभ चार्ज एक्वायर गर्छ भने त्यसलाई के भनिन्छ? आयोनाइजेसन भनिन्छ। जस्तै एक्जाम्पलको लागि एउटा न्यूट्रल एटम लियौं सोडियमको। यदि एउटा सोडियमको न्यूट्रल एटमले एउटा इलेक्ट्रोन लुज गर्यो भने के हुन्छ? यो Na+ हुन्छ, प्लस एउटा इलेक्ट्रोन यसले लुज गरेर। त्यस्तै एउटा क्लोरिनको एटम छ, त्यसले एउटा इलेक्ट्रोन गेन गर्यो भने अब के हुन्छ त? त्यो Cl- हुन्छ। भनेको अब सोडियम र क्लोरिन के भयो त? आयोनाइज भयो। आयोनाइजेसन भनेको चाहिँ यो हो। अब सर्किट ब्रेकरमा आयोनाइजेसन चाहिँ कसरी हुन्छ हेरौँ। अब सर्किट ब्रेकर नर्मली अपरेटिङ अवस्थामा के हुन्छ? यसको दुईटा कन्ट्याक्ट्सहरु नर्मल अपरेटिङ अवस्थामा यसले करेन्ट आई क्यारी गरेर हुन्छ र यसको दुईटा कन्ट्याक्ट क्लोज हुन्छ हैन। जब कहीं लाइन फल्ट आउँछ र यो लाइनलाई डिस्कनेक्ट गर्नुपर्ने हुन्छ अथवा मेन्टेनेन्सको बेलामा डिस्कनेक्ट गर्नुपर्ने हुन्छ, यो कन्ट्याक्ट छुटिने बेलामा चाहिँ यसको कन्ट्याक्ट एरिया चाहिँ के हुन्छ त? एकदम कम हुन्छ। भनेको एरिया घट्छ हैन। छुटिने बेलामा छुटिँदै गएपछि एरिया घट्दै जान्छ। अब एरिया घटेपछि के हुन्छ? करेन्ट डेन्सिटी जे बढ्छ। करेन्ट डेन्सिटी बढेपछि के हुन्छ? टेम्परेचर पनि बढ्छ। अब यो बढेको टेम्परेचरले के गरिदिन्छ त? मिडियम के हुन सक्छ? एउटा ओइल हुन सक्छ, ग्यास हुन सक्छ अथवा एयरै हुन सक्छ हैन। मिडियमलाई के गरिदिन्छ त? हाई टेम्परेचरले आयोनाइज गरिदिन्छ र यसले के को रूपमा काम गर्छ? पहिला आयोनाइज गरिदिन्छ, आयोनाइज गरेपछि यसले कन्डक्टरको रूपमा काम गर्छ र इलेक्ट्रोन चाहिँ फ्लो भइराछ। अब फ्री स्ट्रेन्थले कसरी सहयोग पुर्याउँछ यो आयोनाइजेसनलाई भन्दा, जब फ्री स्ट्रेन्थ E हाई हुन्छ यसले के गर्दिन्छ? इलेक्ट्रोनलाई एक्सेलरेट गर्दिन्छ। जति इन्क्रिज फ्री स्ट्रेन्थ बढ्यो यसले इलेक्ट्रोनलाई त्यति नै एक्सेलरेट गर्दिन्छ। भनेको इलेक्ट्रोनले त्यति नै एनर्जी गेन गर्छ र यो एनर्जी गेन गरेको इलेक्ट्रोनले जब अर्को एटमलाई हिर्काइदिन्छ मिडियमको, त्योबाट के हुन्छ? इलेक्ट्रोन इमिसन हुन्छ। त्यो इमिसन भएको इलेक्ट्रोन पनि फेरि केमा छ त? इलेक्ट्रिक फिल्डमै छ। भनेपछि त्यो इलेक्ट्रोन पनि के हुन्छ? एक्सेलरेट हुन्छ। त्यसले अर्को एटमलाई हान्दा यो प्रोसेस के हुन्छ? कन्टिन्युअस हुन्छ। प्रोसेस कन्टिन्युअस हुन्छ र कोलिजन भइराख्छ, जसले के हुन्छ? आयोनाइजेसनलाई सहयोग पुर्याइ गर्छ। त्यस्तै अब अर्को छ इंक्रीज इन मीन फ्री लेंथ। अब मीन फ्री लेंथ भनेको के हो भन्दाखेरि एभरेज डिस्टेन्स बिट्विन टु कोलिजन, दुईटा कोलिजनको बीचमा भएको डिस्टेन्सलाई के भन्छ? मीन फ्री लेंथ भन्छ। यदि इलेक्ट्रिक फिल्डको प्रेजेन्समा मीन फ्री लेंथ बढ्यो भने के हुन्छ? जति धेरै डिस्टेन्स भयो इलेक्ट्रिक फिल्ड छ भनेपछि त इलेक्ट्रोन पनि त्यति नै एक्सेलरेट हुने मौका चान्स पाउँछ त्यसले। भनेपछि त्यसले के गर्छ त? एनर्जी पनि धेरै गेन गर्छ र जब यसले एनर्जी गेन गरेको इलेक्ट्रोनले अर्को एटमलाई हिर्काउँछ, त्यहाँबाट फेरि इलेक्ट्रोन इमिसन हुन्छ। भनेपछि जति बढी डिस्टेन्स भयो त्यति एनर्जी गेन गर्यो र त्यति नै कोलिजनबाट इलेक्ट्रोन इमिसन हुने चान्स बढी भयो र इलेक्ट्रोन इमिसन भइसकेपछि आयोनाइजेसन हुने चान्स पनि बढ्यो। यसरी मीन फ्री लेन्थले पनि आयोनाइजेसनलाई सहयोग पुर्याउँछ। अब हाई टेम्परेचर अफ द सराउन्डिङ मिडियम भयो भने के हुन्छ? काइनेटिक एनर्जी अफ द मोलिक्युल के हुन्छ त? पार्टिकल्सको काइनेटिक एनर्जी इन्क्रिज हुन्छ, जसले गर्दाखेरि के हुन्छ? कोलिजन इन्क्रिज हुन्छ।
भनेपछि फाइनल्ली हुने त के हो, आयोनाइजेसनै सहयोग पुर्याउनु हो। त्यही भएर करेक्ट एन्सर के हुन्छ त, डी, अल अफ द एबोभ। 2 नम्बर क्वेसनमा रहेको छ, वेयर भोल्टेज आर हाई एन्ड करेन्ट टु बी इन्टरप्टेड इज लो द ब्रेकर प्रिफर्ड इज। जहाँ भोल्टेज हाई छ र करेन्ट चाहिँ इन्टरप्ट गर्नुपर्ने करेन्ट चाहिँ लो छ, कुन ब्रेकर प्रिफर गरिन्छ भनेको छ। एमा छ एयर ब्लास्ट, बी ओइल सर्किट ब्रेकर, यो सी भ्याकुम सर्किट ब्रेकर, डी अल अफ द एबोभ। करेक्ट एन्सर के हुन्छ, सी भ्याकुम सर्किट ब्रेकर। यो क्वेसन जेबी गुप्तामा पनि दिएको छ। अब यो हाई भोल्टेज र करेन्ट लो हुने केस भनेको कहाँ हुन्छ त, क्यापेसिटर ब्याङ्क स्विचिङमा। क्यापेसिटर ब्याङ्क स्विचिङमा आउँछ हैन यस्तो केस भनेको। योबाट के हुन्छ, अर्को एमसीक्यूज पनि हुन सक्छ भनेको क्यापेसिटर ब्याङ्क स्विचिङमा कुन सर्किट ब्रेकर युज गर्छ भनेर पनि सोध्न सकिन्छ। यसमा चाहिँ के हुन्छ, भ्याकुम सर्किट ब्रेकर। करेक्ट एन्सर सी। अब अर्को क्वेसनमा जाउँ। 3 नम्बरको क्वेसनमा रहेको छ, अन्डर भोल्टेज रिले आर मोस्टली युज फर ... प्रोटेक्सन। एमा छ ट्रान्सफर्मर, बस बार, फिडर र मोटर। अब अन्डर भोल्टेज रिले ट्रान्सफर्मरमा पनि युज हुन्छ, बस बारमा नि युज हुन्छ, जेनेरेटरमा नि युज हुन्छ, मोटरमा नि युज हुन्छ। अब हामीलाई यहाँ अल भनेर अप्सन दिएको छैन भनेपछि अब मोस्टली युज भनेर करेक्ट एन्सर के हुन्छ, डी मोटरमा लाउनु पर्ने हुन्छ। अब अन्डर भोल्टेज रिले भनेको के हो भन्दाखेरि जब सिस्टमको भोल्टेज डाउन हुन्छ, सिस्टमको भोल्टेज डाउन भएपछि के हुन्छ त, अन्डर भोल्टेज रिलेको कोइल हुन्छ, कोइलमा पनि भोल्टेज डाउन हुन्छ र यदि त्यसको प्रिसेट भ्यालु भन्दा भोल्टेज डाउन भयो भने के गरिदिन्छ त, अन्डर भोल्टेज रिले एक्टिभेट भएर मेसिनलाई सटडाउन गरिदिन्छ अथवा ट्रिप गरिदिन्छ हैन, मेसिनलाई बचाउँछ अन्डर भोल्टेजबाट। यो त यसको काम गर्ने तरिका भयो। अब मोटरमा चाहिँ के हुन्छ भन्दाखेरि मोटरलाई खास केमा डिजाइन गरे हुन्छ, मोटर आर डिजाइन्ड टु अपरेट अन स्पेसिफिक भोल्टेज लेभल। अब स्पेसिफिक भोल्टेज लेभलमा काम गर्नको लागि मोटरलाई डिजाइन गरे हुन्छ। यदि भोल्टेज घट्यो भने के हुन्छ त, मोटरले करेन्ट बढी तान्छ। किन, टु ब्यालेन्स लोड टर्क, लोड टर्कलाई ब्यालेन्स गर्नको लागि अथवा पावर भन्न पनि मिल्छ, पावर ब्यालेन्स गर्नको लागि हैन। अब करेन्ट बढी तान्दा के हुन्छ, करेन्ट बढी तान्यो भने भोल्टेज ड्रप बढ्छ, भोल्टेज ड्रप इन्क्रिजेस व्हिच विल ड्यामेज द कोइल, कोइल ड्यामेज हुन्छ। जब भोल्टेज घट्छ मोटरले के गर्छ त, करेन्ट बढी तान्छ, त्यो लोड टर्क, त्यसको मोटरको लोड टर्क अथवा पावर ब्यालेन्स गर्नको लागि करेन्ट बढी तान्छ। करेन्ट बढी तानेपछि के हुन्छ, त्यसको कोइलमा भोल्टेज ड्रप बढी हुन्छ, जसले गर्दाखेरि कोइल जल्न सक्छ। त्यही भएर अन्डर भोल्टेज रिले मोस्टली केलाई युज गरिन्छ त, मोटरको लागि। यदि यहाँ अल अप्सन भएका अल चाहिँ अल अप्सन नै करेक्ट हुन्छ। यहाँ अल दिएको छैन, हामीलाई मोस्टली युज भनेको छ भनेपछि मोटर छान्नुपर्ने हुन्छ। अब अर्को क्वेसनमा जाउँ। 4 नम्बरमा छ, स्टोन आर प्रोभाइडेड इन द सब स्टेसन 2। सब स्टेसनमा ढुङ्गा चाहिँ किन प्रोभाइड गरिन्छ भनेर सोधेको छ। यो छ प्रोभाइड इन्सुलेसन, एभोइड फायर एक्सिडेन्ट बाई ड्रेनिङ ओइल फ्रम ट्रान्सफर्मर इफ लिक्स। सीमा एभोइड ग्रोइङ अफ विड्स एन्ड प्लान्ट, डी अल अफ द एबोभ। करेक्ट एन्सर के हुन्छ, डी। अब सब स्टेसनमा ढुङ्गा राख्नु भनेको काम के हो भन्दाखेरि एउटा प्रोभाइड इन्सुलेसन। किन, यदि कहीँ फल्ट रहेछ र मान्छेले कुनै अपरेटरले छोयो भने अपरेटरको शरीरबाट करेन्ट अर्थमा सिधै जान पाएन, त्यो केबाट जानु पर्यो त, ड्राई स्टोन हुँदै जानु पर्ने भयो। भनेपछि स्टोनले के गर्छ त, रेसिस्टेन्स अफर गर्छ। भनेपछि के हुने गर्ने भयो, रेसिस्टेन्स बढेपछि करेन्ट कम जाने भयो, एउटा इन्सुलेसनको काम गर्ने भयो। अर्को भनेको एभोइड फायर एक्सिडेन्ट। जब कहिलेकाहीँ ट्रान्सफरबाट तेल चुइन्छ, लिक हुन्छ, तब माटोमा के हुन्छ त, तेल ताल पर्ने भयो, जसले गर्दा आगो लाग्ने सम्भावनाहरू के हुन्छ, धेरै हुन्छ। तर स्टोन राखिसकेपछि के हुन्छ, त्यहाँ तेल चाहिँ ताल पर्न पाउने भएन। के हुन्छ, तेलभन्दा माथि ढुङ्गा हुने भयो हैन, ढुङ्गाबाट भित्र तेल जाने भयो र तेल तार पर्न पाउँदैन, जसले गर्दा आगो लाग्ने सम्भावना पनि धेरै कम हुन्छ। अर्को सीमा छ एभोइड ग्रोइङ्स अफ विड्स एन्ड प्लान्ट्स। भनेको ढुङ्गा राखिसकेपछि त्यहाँ के हुन्छ, घाँसहरू र प्लान्टहरू के हुन्छ, उम्रिन पाउँदैन। भनेपछि सब स्टेसन के हुने भयो,
एकदम सफा हुने भयो र त्यहाँ मोइस्चर सोइस्चर पनि हुने भएन प्लान्ट्सहरूले गर्दाखेरि। र त्यही भएर करेक्ट एन्सर के हुन्छ? डी। यसमा अरू के पनि हुन्छ भन्दाखेरि ढुङ्गा राखेपछि रेप्टाइल्सहरूको मुभमेन्ट चाहिँ हुँदैन, नो रेप्टाइल्स। भनेको ढुङ्गामा चाहिँ सर्पहरू चाहिँ हिँड्न एकदम गाह्रो मान्छ, मैले चाहिँ देखेको छैन हैन। जब गिटी हुन्छ, गिटीमा सर्पहरूलाई हिँड्न गाह्रो हुन्छ, त्यसले गर्दाखेरि सबस्टेन्सको वरिपरि गिटी भएको ठाउँमा सर्पहरू नै आउँदैन र स्ट्रक्चरमा चढेर फल्ट हुने सम्भावना पनि के हुन्छ? धेरै कम हुन्छ। अर्को के पनि हुन्छ भन्दा गिटी राख्दाखेरि नो माउस। मुसाहरूले के हुन्छ? जब ढुङ्गा राखिन्छ, मुसाहरूले सबस्टेसनमा पाल पार्ने हैन, दुलो बनाउने, गुड बनाउने काम चाहिँ हुँदैन। यो पनि अर्को एउटा बेनिफिट हो। भनेको सर्पहरू रेप्टाइल्सहरू पनि कम हुन्छ र मुसाहरूले दुलो बनाउने, खाल्टो खनिदिने काम पनि कम हुन्छ गिटी राख्नाले। ल अर्को क्वेसनमा जाउँ। 5 मा छ ब्रेकिङ क्यापेसिटी अफ अ सर्किट ब्रेकर इज युजली एक्सप्रेस्ड इन। ब्रेकिङ क्यापेसिटी केमा एक्सप्रेस हुन्छ? MVA मा। अब ब्रेकिङ क्यापेसिटीको फर्मुला के हो? ब्रेकिङ क्यापेसिटी इक्वल टु √3 इन्टु रेटेड भोल्टेज, रेटेड भोल्टेज इन्टु रेटेड ब्रेकिङ करेन्ट हैन। अब यो भ्यालु ब्रेकिङ क्यापेसिटीको भ्यालु केमा हुन्छ? RMS भ्यालु हुन्छ। त्यस्तै मेकिङ क्यापेसिटी हुन्छ एउटा, मेकिङ क्यापेसिटीको भ्यालु चाहिँ केमा हुन्छ? पिक भ्यालु हुन्छ। यो पनि मल्टिपल चोइसमा सोध्न सक्छ। ब्रेकिङ क्यापेसिटीको RMS भ्यालु, मेकिङ क्यापेसिटीको पिक भ्यालु हुन्छ। ल अर्को क्वेसनमा जाउँ। मेन पर्पस अफ ओइल इन ओइल सर्किट ब्रेकर OCB इज टु प्रोभाइड इन्सुलेसन, प्रोभाइड कुलिङ अफ कन्ट्याक्ट्स, क्विन्चिङ अफ आर्क, नन अफ द एबो। प्रोभाइड इन्सुलेसन यो पनि हो, प्रोभाइड कुलिङ अफ कन्ट्याक्ट यो पनि मिल्छ, क्विन्चिङ अफ आर्क यो पनि हो, डी नन अफ द एबो। यदि यहाँ अल अफ द एबो भएको भए करेक्ट एन्सर के हुन्थ्यो? अल अफ द एबो हुन्थ्यो। तर अल अफ द एबो छैन भनेपछि हामीले के गर्नुपर्छ? यहाँ सबभन्दा बेस्ट एन्सर सिलेक्ट गर्नुपर्छ। अब ओइल सर्किट ब्रेकरमा ओइल युज गर्नुको मुख्य कारण भनेको के हो त? क्विन्चिङ द आर्क, आर्क निभाउनु। भनेको आर्क भने के हो त? अघि नै मैले भनेको थिएँ, एउटा ब्रेकरको कन्ट्याक्ट हुन्छ हैन। कन्ट्याक्ट सेपरेट हुँदा के हुन्छ? यहाँ चाहिँ आयनाइज भए हुन्छ, मिडियम आयनाइज हुन्छ र यसले कन्डक्टरको रूपमा काम गर्छ, एक्स एज कन्डक्टर हैन। हो यसैलाई के भनिन्छ त? आर्क भनिन्छ। अब त्यसले के गर्छ त? आर्कलाई निभाउने काम गर्छ। भनेको मेन पर्पसको के हो त? ओइल सर्किट ब्रेकरमा ओइल युज गर्नु भनेको क्विन्चिङ द आर्क, आर्क निभाउनेको लागि युज गरिन्छ। अब अर्को क्वेसनमा जाउँ। अब इन्स्टल क्यापेसिटी अफ अन्डर कन्स्ट्रक्सन तामाकोसी अप्पर तामाकोसी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट इज। यो त धेरैचोटि सोधेको क्वेसन छ, सधैँ क्यापेसिटी मात्रै सोध्छ है, जतिचोटि पनि सोधेको छ क्यापेसिटी मात्रै सोधेको छ। यसको करेक्ट एन्सर हुन्छ सी 456 मेगावाट। तर अब चाहिँ नयाँ नयाँ कुरा पनि सोध्न सक्छ यसको बारेमा, त्यही भएर थोरै यसको बारेमा अरू के छ जानौँ। यसमा नम्बर अफ युनिट्स कति छ? नम्बर अफ युनिट्स इक्वल टु 6 छ हैन। तामाकोसीमा 6वटा युनिट छ। टर्बाइन कुन युज छ? युज भएको टर्बाइन भनेको यसमा पेल्टन छ। यसको ग्रस हेड कति छ? यसको ग्रस हेड भनेको 822 मिटर ग्रस हेड छ। यसको डिजाइन डिस्चार्ज भनेको डिजाइन डिस्चार्ज क्यू भनेको कति छ? 66.0 मिटर क्यूब पर सेकेन्ड डिजाइन डिस्चार्ज छ। भनेको यसको एनुअल इनर्जी जेनेरेसन कति छ? एनुअल इनर्जी जेनेरेसन इक्वल टु 2281 गिगावाट आवर छ यसको एनुअल इनर्जी जेनेरेसन। र यो कहाँ छ? दोलखामा। यति कुरा चाहिँ याद राखिराख्नुपर्छ। अब सधैँ क्यापेसिटी सोध्छ भन्ने छैन, अब नयाँ कुरा पनि सोध्न सक्छ तामाकोसीको। त्यही भएर यति कुरा चाहिँ याद राखिराख्नुपर्छ, यिनीहरूबाट फेरि क्वेसन पर्न सक्छ। के छ? नम्बर अफ युनिट 6 छ। टर्बाइन पेल्टन टर्बाइन युज भएको छ। ग्रस हेड 822 822 डिजाइन डिस्चार्ज 66.0 मिटर क्यूब पर सेकेन्ड। यसको एनुअल इनर्जी जेनेरेसन भनेको 2281
र कहाँ छ दोलखामा। अब अर्को क्वेसनमा जाउँ। विच अफ द फ्लोइङ सिस्टम इज युज फर डोमेस्टिक लोड्स। डोमेस्टिक लोड भनेको घरमा जाने लोड, घरको भनेको के हुन्छ त 3 फेज 3 वायर, सिंगल फेज 2 वायर, 3 फेज 4 वायर र नन अफ द एबो। यसको करेक्ट आन्सर के हुन्छ बी सिंगल फेज 2 वायर। अब जुन डिस्ट्रिब्युसन ट्रान्सफर्मर हुन्छ त्यो के हुन्छ प्राइमरी साइड डेल्टा हुन्छ, डेल्टामा के दिन्छ 11 केबी दिन्छ 11 किलोभोल्ट। सेकेन्डरीमा के हुन्छ स्टार हुन्छ आर वाई बी र न्युट्रल। अब भनेको डोमेस्टिक लोड छ भने के हुन्छ डोमेस्टिक लोडमा कुनै एउटा फेज र न्युट्रलबाट सप्लाई दिइन्छ घरमा, त्यो बी पनि हुन सक्छ अथवा वाई र न्युट्रल पनि हुन सक्छ। भनेपछि के हुन्छ त सिंगल फेज हुन्छ 2 वायर, एउटा कुनै एउटा फेज र न्युट्रलबाट दिन्छ भनेपछि सिंगल फेज 2 वायर भनेको करेक्ट एन्सर हो डोमेस्टिक लोडलाई चाहिँ। अब अर्को क्वेसनमा जाउँ। फर हाई हेड हाइड्रो इलेक्ट्रिक प्लान्ट द टर्बाइन युज्ड इज। हाई हेड इलेक्ट्रिक प्लान्टको लागि के युज गरिन्छ त पेल्टन टर्बाइन। पेल्टन टर्बाइन भनेको के हो त हाई हेड प्लान्ट हो। यो कति हुन्छ जनरली ग्रेटर देन 70 मिटरमा युज हुन्छ। अब कतै 50 पनि लेखा हुन्छ कतै 60 पनि लेख्छ हैन, तर जनरली के हुन्छ हाई हेडमा चाहिँ पेल्टन युज हुन्छ। 10 नम्बरमा छ द इफेक्ट अफ इलेक्ट्रिक सक अन ह्युमन बडी डिपेन्ड्स अन। एउटा छ करेन्ट, भोल्टेज, ड्युरेसन अफ कन्ट्याक्ट, अल अफ द एबभ। भनेको एउटा ह्युमन बडीमा झड्का लाग्दाखेरि इलेक्ट्रिक सक लाग्दाखेरि त्यो चाहिँ त्यसको असर चाहिँ केमा भर पर्छ भनेर सोधेको छ। त्यो चाहिँ भर पर्ने भनेको एउटा करेन्टमा भर पर्छ, कति म्याग्निट्युडको करेन्ट छ हैन, भोल्टेज लेभल कति छ, ड्युरेसन अफ कन्ट्याक्ट कति समयसम्म शरीरबाट चार्ज फ्लो भयो करेन्ट फ्लो भयो त्यसमा नि भर पर्छ। भनेपछि करेक्ट एन्सर के हुन्छ डी अल अफ द एबोभ। अब अर्को क्वेसन जाउँ। 11 नम्बरमा रहेको छ द ट्रान्सपोजिसन अफ ट्रान्समिसन लाइन इज डन टु। ट्रान्सपोजिसन के को लागि गरिन्छ भनेको छ एउटा रिड्युस लाइन लस, ब्यालेन्स लाइन भोल्टेज ड्रप, सीमा रिड्युस स्किन इफेक्ट, डीमा रिड्युस कोरोना लस। यसको करेक्ट एन्सर के हुन्छ बी ब्यालेन्स लाइन भोल्टेज ड्रप। अब ट्रान्सपोजिसन भनेको के हो भन्दा यो क्वेसन थ्योरीको लागि पनि एक नम्बर इम्पोर्टेन्ट क्वेसन हो 5 नम्बरको लागि हैन। म छोटोमा भनिदिन्छु। ट्रान्सपोजिसन भनेको चाहिँ रेगुलर इन्टरभल अफ 1/3 मा कन्डक्टरको के गर्ने त पोजिसन चेन्ज गर्ने भनेको 3 किलोमिटरको लाइन छ भने 1-1 किलोमिटरमा पोजिसन चाहिँ एक्सचेन्ज गरिदिने। एउटा ड्रइङ हेरौँ। यदि यो आर वाई बी कन्डक्टर छ भने हैन र यो टोटल लेन्थ लाइन यल छ रे मानौ भने के हुन्छ त यो L/3 L/3 र L/3 भनेको 1/3 मा सुरुमा RYB छ कन्डक्टरको पोजिसन भने L/3 पछि मानौ यो 3 किलोमिटर हो भने के भयो त यो के भयो 1 किलोमिटर 1 किलोमिटर र 1 किलोमिटर भयो हैन। अब 1-1 किलोमिटरमा के गरिन्छ त R लाई Y को पोजिसनमा ल्याइन्छ, Y लाई B को पोजिसनमा ल्याइन्छ र B लाई R को पोजिसनमा ल्याइन्छ। त्यस्तै अब यता के गरिन्छ अब फेरि अर्को 1 किलोमिटर पछि B लाई R को पोजिसनमा ल्याइन्छ, R लाई Y को पोजिसनमा ल्याइन्छ र Y लाई B को पोजिसनमा ल्याइन्छ। हो यस्तो प्रोसेसलाई के भनिन्छ ट्रान्सपोजिसन भनिन्छ। अब यो किन गरिन्छ त भन्दाखेरि यदि लाइनहरु इक्विलेटरली स्पेस छ भनेको इक्विलेटरल ट्रायंगलको फर्ममा लाइनलाई राखेको छ भने के हुन्छ त यिनीहरु बीचको डिस्टेन्स के हुन्छ इक्वल हुन्छ डी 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 हुन्छ हैन डिस्टेन्स इक्वल हुन्छ। यसले गर्दाखेरि के हुन्छ त इन्डक्टेन्सहरु क्याल्कुलेसन गर्न के हुन्छ त एकदम सजिलो हुन्छ हैन र इन्डक्टेन्स पनि के हुन्छ इक्वल हुन्छ तीनटै फेजमा। र यदि लाइन के छ होरिजेन्टली छ भने यिनीहरु बीचको डिस्टेन्स के हुन्छ त फरक हुन्छ। डिस्टेन्स फरक भएपछि के हुन्छ इन्डक्टेन्स क्याल्कुलेसन गर्न पनि गाह्रो हुन्छ र डिस्टेन्स फरक हुनाले के हुन्छ त फ्लक्स लिंकेज क्यापेसिटेन्स र इन्डक्टेन्स के हुन्छ प्रत्येक फेजमा फरक हुन्छ
प्रत्येक फेजमा फरक भएपछि के हुन्छ, भोल्टेज ड्रप पनि फरक हुन्छ र जसले गर्दाखेरि सिस्टम के हुन्छ, अनब्यालेन्स हुन्छ। त्यही भएर ट्रान्सपोजिसन गरिन्छ। अब अरु क्वेशनमा जाउँ। 12 मा के भन्छ भन्दाखेरि एन अल्टरनेटर इज सेड टु बी ओभर एक्साइटेड व्हेन अपरेटिङ इट। अल्टरनेटर कुन अवस्थामा काम गर्दाखेरि चाहिँ त्यसलाई ओभर एक्साइटेड छ भनिन्छ अरे। एउटा लिडिङ पावर फ्याक्टरमा काम गर्दाखेरि, एउटा युनिटी पावर फ्याक्टरमा काम गर्दा, एउटा ल्यागिङ टु लिडिङ पावर फ्याक्टरमा काम गर्दा र अर्को ल्यागिङ पावर फ्याक्टरमा काम गर्दा। यसको करेक्ट आन्सर के हुन्छ, डी। यदि अल्टरनेटर ओभर एक्साइटेड छ भने के हुन्छ, त्यो चाहिँ ल्यागिङ पावर फ्याक्टरमा काम गर्छ र अन्डर एक्साइटेड छ भने के हुन्छ, लिडिङ पावर फ्याक्टरमा काम गर्छ। त्यस्तै फेरि के हुन्छ त, अपोजिट फर सिंक्रोनस मोटर। सिंक्रोनस मोटरको लागि फेरि ठ्याक्कै उल्टो हुन्छ। सिंक्रोनस मोटरको लागि के हुन्छ, यदि ओभर एक्साइटेड छ भने लिडिङ पावर फ्याक्टर हुन्छ, अन्डर एक्साइटेड छ भने के हुन्छ, ल्यागिङ पावर फ्याक्टर हुन्छ। अब अर्को क्वेशनमा जाउँ। फ्रान्सिस टर्बाइन फल अन्डर द क्याटेगोरी अफ, ए मा इम्पल्स, बी मा रियाक्सन, सी मा इम्पल्स रियाक्सन कम्बाइन, डी मा एक्सियल फ्लो। अब फ्रान्सिस टर्बाइन के हो त, यो रियाक्सन टर्बाइन हो बट नट प्योर हैन। रियाक्सन टर्बाइन बट नट प्योर, प्योर रियाक्सन टर्बाइन होइन। अब यसको ब्लेड जुन रोटेट हुन्छ त्यो चाहिँ कसरी रोटेट हुन्छ, रियाक्सन र इम्पल्स फोर्स दुईटै युज गर्छ यसको ब्लेडले चाहिँ। र अर्को पनि के हुन्छ त, जुन पानीमा काइनेटिक एनर्जी र प्रेसर एनर्जी हुन्छ, यसको रनरबाट आउट भइसकेपछि के हुन्छ त, दुईटै घट्छ। बोथ kinetic energy and pressure, energy of water as it leaves भनेको। अब के भयो त, फ्रान्सिस टर्बाइन भनेको रियाक्सन टर्बाइन हो तर यो प्योर रियाक्सन टर्बाइन होइन। किनकि यसको ब्लेड जुन घुम्छ त्यसले बोथ फोर्स युज गर्छ, रियाक्सन फोर्स पनि युज गर्छ र इम्पल्स फोर्स पनि युज गरेर घुम्छ। र जब पानी टर्बाइन भित्र छिरिसकेपछि यसको ब्लेडबाट, रनर ब्लेडबाट जब बाहिर निस्किन्छ, पानीको काइनेटिक एनर्जी र प्रेसर एनर्जी दुईटै घट्छ। पछि त्यो मानेमाले के भन्न सकिन्छ त, यो इम्पल्स र रियाक्सन दुईटै कम्बाइन हो, कम्बाइन पनि भन्न सकिन्छ। यदि सी अप्सन नदिएको भए रियाक्सन टर्बाइनै हुन्थ्यो। अब सी अप्सन दिएर हामीलाई कन्फ्युज गराइदियो यहाँ। भनेपछि यसको करेक्ट आन्सर के हुन्छ, सी। फ्रान्सिस टर्बाइन चाहिँ प्योर रियाक्सन टर्बाइन चाहिँ होइन। त्यही भएर अप्सन सीले गर्दाखेरि चाहिँ बी अप्सन सिलेक्ट गर्न मिल्दैन। तर अब क्वेसन निकाल्दाखेरि एन्सर के दिएको छ हैन, क्वेसन निकाल्ने मान्छेले एन्सर के राखेको छ त्यो त उनीहरूलाई नै थाहा होला। मलाई चाहिँ सी जस्तो लाग्छ है। तपाईहरुलाई के लाग्छ, तपाईहरु पनि आफ्नो एन्सर कमेन्ट गर्नु होला। तपाईहरुले पनि यो क्वेसन सर्च गरेर यसको एन्सर के हुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला। मलाई चाहिँ सी जस्तो लाग्छ, करेक्ट एन्सर सी है। अब अर्को क्वेसनमा जाउँ। द स्किन इफेक्ट डिपेन्ड्स अपन, स्किन इफेक्ट केमा डिपेन्ड गर्छ, नेचर अफ द मटेरियल, डायमिटर अफ द वायर, फ्रिक्वेन्सी र अल अफ द एबो। करेक्ट एन्सर के हुन्छ, अल अफ द एबो। अब स्किन इफेक्ट भनेको के हो भन्दाखेरि, मानव एउटा कन्डक्टर छ, यसमा हामीले करेन्ट दियौं, डीसी करेन्ट आईडीसी भने यो करेन्ट के हुन्छ, यो कन्डक्टरमा चारैतिर युनिफर्मली डिस्ट्रिब्युट भएर फ्लो हुन्छ हैन डीसी चाहिँ। तर त्यही कन्डक्टरमा यदि हामीले एसी करेन्ट दियौं भने के हुन्छ,
यो कन्डक्टरमा युनिफर्मली डिस्ट्रिब्युट हुँदैन, यो चाहिँ के हुन्छ बाहिर बाहिर सर्फेसमा छरिएर बग्छ हैन, आउटर सर्फेसमा मात्रै बग्छ एसी करेन्ट। यसलाई हो यस्तो मेकानिजमलाई के भन्छ त स्किन इफेक्ट भनिन्छ। अब यो केमा भर पर्छ, यो नेचर अफ मेटेरियलमा नै भर पर्छ हैन। यदि डायमिटर के भयो कन्डक्टरको एरिया बढ्यो भने के हुन्छ स्किन इफेक्ट पनि इन्क्रिज हुन्छ। डायमिटरसँग यो डाइरेक्टली प्रोपोर्सनल जस्तो हुन्छ। डायमिटर कन्डक्टरको डायमिटर बढ्यो भने स्किन इफेक्ट पनि बढ्छ। त्यस्तै फ्रिक्वेन्सीसँग पनि यो डाइरेक्टली रिलेटेड हुन्छ। यदि फ्रिक्वेन्सी जति हाई भयो स्किन इफेक्ट पनि त्यति नै हाई हुन्छ। भनेपछि करेक्ट आन्सर के हुन्छ त डी, अल अफ द एबोभ। 15 मा छ इफ द म्याक्सिमम डिमान्ड अन द प्लान्ट इज इक्वल टु द प्लान्ट क्यापेसिटी देन द भ्यालु अफ लोड फ्याक्टर के छ त इज इक्वल टु द प्लान्ट क्यापेसिटी फ्याक्टर, इज लेस देन प्लान्ट क्यापेसिटी फ्याक्टर, इज मोर देन प्लान्ट क्यापेसिटी फ्याक्टर, नन अफ द एबोभ। अब हामीलाई यहाँ क्वेसन के भन्यो भन्दाखेरि कुनै पनि प्लान्टको म्याक्सिमम डिमान्ड प्लान्ट क्यापेसिटीसँग इक्वल छ भने त्यसको लोड फ्याक्टर र प्लान्ट क्यापेसिटी फ्याक्टरको रिलेसन के हुन्छ भनेर सोध्यो। भनेपछि अब हामीलाई के थाहा छ लोड फ्याक्टर भनेको, हामीलाई लोड फ्याक्टर इक्वल टु एभरेज लोड अपन म्याक्सिमम डिमान्ड यो थाहा छ। त्यस्तै प्लान्ट क्यापेसिटी फ्याक्टर इक्वल टु के थाहा छ एभरेज डिमान्ड अपन प्लान्ट क्यापेसिटी हैन। अब हामीलाई क्वेसनले सोधेको के हो भन्दाखेरि यदि यो म्याक्सिमम डिमान्ड र यो प्लान्ट क्यापेसिटी यो दुईटा यदि इक्वल छ भने लोड फ्याक्टर र प्लान्ट क्यापेसिटी फ्याक्टर के हुन्छ भने अब कुनै पनि प्लान्टको एभरेज लोड र एभरेज डिमान्ड भनेको त सेमै हो हैन। त्यहीमा पनि हामीलाई क्वेसनले के दियो त म्याक्सिमम डिमान्ड र प्लान्ट क्यापेसिटी सेम छ भनिदियो भनेपछि त यो दुईटै टर्म सेम भइसकेपछि के हुन्छ लोड फ्याक्टर इक्वल टु के हुन्छ लोड फ्याक्टर इक्वल टु प्लान्ट क्यापेसिटी फ्याक्टर हुन्छ। भने करेक्ट आन्सर के हुन्छ ए इज इक्वल टु प्लान्ट क्यापेसिटी फ्याक्टर। अब अर्को क्वेसन जाउँ। 16 मा छ प्रोक्सिमिटी इफेक्ट इज ड्यू टु करेन्ट फ्लोइङ इन द अर्थ शीथ नेबरिङ कन्डक्टर अल अफ द एबोभ। प्रोक्सिमिटी भनेको के हो त नेबरिङ कन्डक्टरले गर्दाखेरि। प्रोक्सिमिटी इफेक्टले के भन्छ भन्दाखेरि यदि एउटा करेन्ट क्यारिङ कन्डक्टर छ भने त्यसको नजिकमा अर्को पनि करेन्ट क्यारिङ कन्डक्टर ल्याइदियो भने त्यसको करेन्ट डिस्ट्रिब्युसन के हुन्छ चेन्ज हुन्छ भन्छ। अब कसरी चेन्ज हुन्छ हेरौँ। हामी दुईटा केस लिन्छौँ। एउटामा चाहिँ कन्डक्टरले सेम डिरेक्सनमा करेन्ट क्यारी गरेको र एउटा चाहिँ अपोजिट डिरेक्सनमा करेन्ट क्यारी गरेको इक्जाम्पल हेर्छौँ। सुरुमा सेम डिरेक्सनको हेरौँ। यो एउटा कन्डक्टर भयो, यो एउटा कन्डक्टर भयो। यदि यिनीहरूले सेम डिरेक्सन भनेको इनवर्डतिर करेन्ट आइरहेछ अरे यस्तो छ र यिनीहरूलाई नजिक राखियो भने के हुन्छ त सेम डिरेक्सनमा करेन्ट क्यारी गर्दाखेरि के हुन्छ यदि सेम डिरेक्सनमा करेन्ट क्यारी गरेको भने यो रिमोट पार्टमा रिमोट भनेको फार्दर साइडकोमा के हुन्छ करेन्ट डेन्सिटी इन्क्रिज हुन्छ भनेको आरइएमओटी रिमोट साइडमा करेन्ट डिस्ट्रिब्युसन हाई हुन्छ। त्यस्तै यदि अर्को कन्डक्टर छ के छ एउटाको इनरको डिरेक्सन चाहिँ अपोजिट छ, एउटा इनवर्ड छ भने एउटा आउटवर्ड छ भनेपछि यस्तो अवस्थामा के गर्न सकिन्छ। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ इनरको नजिकको पार्ट एडजसेन्ट पार्टको चाहिँ करेन्ट डिस्ट्रिब्युसन इन्क्रिज हुन्छ भन्छ, करेन्ट डेन्सिटी इन्क्रिज हुन्छ भन्छ। यो साइडमा चाहिँ भनेको एडजसेन्ट पार्टमा करेन्ट डिस्ट्रिब्युसन इन्क्रिज हुन्छ भन्छ। यही नै प्रोक्सिमिटी इफेक्ट हो। करेक्ट आन्सर सी नेबरिङ कन्डक्टर। 17 मा छ द रेसियो अफ एभरेज लोड टु द म्याक्सिमम डिमान्ड ड्युरिङ अ गिभन पिरियड इज कल्ड। के भन्यो यहाँ एभरेज लोड बाई म्याक्सिमम डिमान्ड भनेको के हो भनेर सोध्यो। यो के हो त लोड फ्याक्टर हो। हामीले अघि नै हेरिसकेका छौँ। करेक्ट आन्सर के बी लोड फ्याक्टर। अब अर्को क्वेसनमा जाउँ। एसीएसआर कन्डक्टर इम्प्लाइज एसीएसआर को फुल फर्म के हो धेरै सजिलो छ एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स्ड। करेक्ट आन्सर ए। अब एसीएसआर को इक्जाम्पलहरू के छ त
विजल, ऱ्याबिट, डग, वुल्फ, यस्तै छ हैन। सबै के हुन्छ त कन्डक्टरहरू एनिमलको नामबाट नेमिङ गरे हुन्छ। भनेको एसीएसआर भनेको के हो त एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स्ड के हुन्छ यिनीहरूको बीचमा चाहिँ स्टिल वायर हुन्छ हैन र यसको वरिपरि के हुन्छ एल्युमिनियम वायर बेरेको हुन्छ। यो चाहिँ के हुन्छ एल्युमिनियम, बाहिर चाहिँ एल्युमिनियम हुन्छ, बीचमा चाहिँ स्टिल वायर हालेर बनाएको हुन्छ, त्यही भएर एल्युमिनियम कन्डक्टर स्टिल रिइन्फोर्स्ड। अर्को क्वेसनमा जाउँ। शीट्स आर युज्ड इन केबल्स टु, केबलमा शीटहरू किन युज गरिन्छ भनेको छ। एमा प्रोभाइड प्रपर इन्सुलेसन, बीमा प्रोभाइड मेकानिकल स्ट्रेन्थ, सीमा प्रिभेन्ट इन्क्रिज अफ मोइस्चर, डीमा नन अफ द एबो। अब केबलमा शीट युज गर्ने भनेको के हो मोइस्चरलाई रोक्नको लागि भनेको करेक्ट एन्सर सी प्रिभेन्ट द इन्क्रिज अफ मोइस्चर, मोइस्चर नपसोस् भनेर जनरली के को शीट युज गरिन्छ लिड शीट युज गरिन्छ, लिड शीट युज गरिन्छ। अब अर्को क्वेसनमा जाउँ। द इफिसियन्सी अफ ट्रान्सफर्मर विल बी म्याक्सिमम हो, यो त धेरै सोध्ने क्वेसन है, एकदम सोध्छ यो। अब इफिसियन्सी कहिले म्याक्सिमम हुन्छ जब कपर लस इक्वल टु आइरन लस। भनेपछि के हो आइरन लसलाई के पनि भन्छ कन्स्ट्यान्ट लस, यो सधैँ भइराख्ने लस भएर। भनेपछि करेक्ट एन्सर के हुन्छ सी कपर लस इज इक्वल टु आइरन लस। यो सधैँ सोध्ने क्वेसन है, एकदम सजिलो, यो इन्टरभ्यूहरूमा पनि सोध्छ यो क्वेसन। ट्रान्सफरको इफिसियन्सी कहिले म्याक्सिमम हुन्छ भनेर, ट्रान्सफरको इफिसियन्सी त्यो बेला म्याक्सिमम हुन्छ जब आइरन लस इक्वल टु कपर लस हुन्छ। अब अर्को क्वेसन जाउँ। फ्युल सेल कन्भर्ट केमिकल इनर्जी इन्टु, फ्युल सेलले केमिकल इनर्जीलाई कन्भर्ट गर्छ अरे हैन केमा हिट इनर्जी, लो भोल्टेज अल्टरनेटिभ करेन्ट इलेक्ट्रिकल इनर्जी, मेकानिकल इनर्जी, लो भोल्टेज डाइरेक्ट करेन्ट इलेक्ट्रिकल इनर्जी। करेक्ट एन्सर के हुन्छ डी फ्युल सेल पनि के हो एउटा अब ड्राई सेल भन्ने हुन्छ, ड्राई सेल भनेको के हो त ब्याट्री हो हैन, यसले पनि डिसी नै दिन्छ लो भोल्टेज। फ्युल सेल भनेको के हो त फ्युल सेल भनेको एउटा इलेक्ट्रोकेमिकल सेल हो हैन, इलेक्ट्रोकेमिकल सेल हो जसले चाहिँ के गर्छ हाइड्रोजन र अक्सिजनको इनर्जीलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ हैन। के भयो त फ्युल सेल भनेको के हो भन्दाखेरि फ्युल सेल इज एन इलेक्ट्रोकेमिकल सेल द्याट कन्भर्ट्स केमिकल इनर्जी अफ फ्युल हाइड्रोजन एन्ड अक्सिडाइजिङ एजेन्ट अक्सिजन इन्टु इलेक्ट्रिसिटी बाई पेयर अफ रिडक्स रियाक्सन। अब रियाक्सन कस्तो हुन्छ त भन्दाखेरि हाइड्रोजन हुन्छ, हाइड्रोजन प्लस हाफ O2 रियाक्सन भएर के हुन्छ H2O प्लस इनर्जी। यो रियाक्सन चाहिँ फाइनल स्टेजको हो, फाइनल रियाक्सन हो, यो फाइनल रियाक्सन हो। यो रियाक्सन चाहिँ डाइरेक्ट गरिँदैन, किन डाइरेक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि हाइड्रोजन एकदम एक्सप्लोसिभ हुन्छ, त्यही भएर यो रियाक्सन डाइरेक्ट गरिँदैन, यो स्टेप स्टेपमा गरिन्छ र फाइनल रिजल्ट चाहिँ यो इक्वेसन हुन्छ हैन। अब रिडक्स रियाक्सन भनेको के हो भन्दाखेरि यो आरइडी भनेको रिडक्सन हुन्छ र ओएक्स भनेको अक्सिडेसन, रिडक्सन र अक्सिडेसनबाट हुने भएकोले यसलाई रिडक्स रियाक्सन भनिन्छ। भनेको हाइड्रोजन यहाँ पहिला कति छ यो 0 मा छ हाइड्रोजन, अक्सिजन पनि कति छ 0 स्टेटमा छ। अब हाइड्रोजन रियाक्सन भइसकेपछि कहाँ गयो यो +1 मा गयो, +1 मा जाने भनेको के हो यो अक्सिडाइज भयो, यो अक्सिडेसन भयो हैन। त्यस्तै अक्सिजन कति छ 0 मा छ, अब यहाँ कतिमा गयो -2 मा गयो, भनेपछि अक्सिडेसन के भयो अक्सिजन के भयो रिडक्सन भयो। फ्युल सेलको बारेमा यही नै हो। अब यो रियाक्सन डाइरेक्ट गर्न मिल्दैन, किन हाइड्रोजन एकदम एक्सप्लोसिभ हुन्छ, त्यही भएर के हुन्छ फ्युल सेलको लागि स्पेशल एरेन्जमेन्ट युज गरिन्छ, स्पेशल एरेन्जमेन्ट युज गरेर फ्युल सेलको इनर्जी हाइड्रोजन र अक्सिजनको इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिन्छ। अब अर्को क्वेसनमा जाउँ। 22 मा छ व्हिच अफ द फ्लोइङ इज मिनिमाइज बाई लेमिनेटिङ द कोर अफ अ ट्रान्सफर्मर। ट्रान्सफर्मरको कोर लेमिनेसन गरेर भनेको जुन कोर हुन्छ
त्यो सिंगल ब्लक अफ आइरन युज गरिँदैन, त्यसलाई पिस पिसमा सेपरेट गरिन्छ र त्यसलाई पछि एट्याच गरिन्छ हैन। पछि त्यसलाई चाहिँ के भन्छ त, पत्ता पत्तालाई लेमिनेसन गर्ने भन्छ। लेमिनेसन गरेर के को लागि गरिन्छ हामीले भन्दाखेरि यो इन्टी करेन्ट लस घटाउनलाई। हामीलाई के थाहा छ, WE इन्टी करेन्ट लस इक्वल टु के भनेको कन्स्ट्यान्ट हैन इन्टु BM को स्क्वायर भनेको म्याक्सिमम फ्लक्स डेन्सिटीको स्क्वायर इन्टु F स्क्वायर इन्टु T स्क्वायर भनेको थिकनेसको स्क्वायर इन्टु V भोल्युम अफ द आइरन कोर र कति हुन्छ वाट्स। भनेपछि हामीलाई के थाहा, अब इन्टी करेन्ट लस केसँग हुँदो रहेछ, डाइलेक्ट्रिक प्रोपोर्सनल टु T स्क्वायर। भनेपछि यदि थिकनेस के हुन्छ, थिकनेस हामीले घटायौँ भने, थिकनेस घटायो भने के हुन्छ त, इन्टी करेन्ट लस पनि घट्छ। भनेपछि करेक्ट आन्सर के हुन्छ त, B इन्टी करेन्ट लस। अब अर्को क्वेसनमा जाउँ। 23 मा छ द पावर फ्याक्टर अफ सिरिज RLC सर्किट एट रिजोनेन्स इज। सिरिज RLC सर्किटको रिजोनेन्समा पावर फ्याक्टर के हुन्छ भनेको छ। एट रिजोनेन्स के हुन्छ, एट रिजोनेन्स XL इक्वल टु XC हुन्छ। भनेपछि Z इक्वल टु के हुन्छ त, R भनेको पावर फ्याक्टर के हुन्छ 1। भनेपछि करेक्ट आन्सर C, रिजोनेन्समा के हुन्छ, पावर फ्याक्टर 1 हुन्छ। 24 मा द इफेक्ट अफ आइस डिपोजिसन अन कन्डक्टर इज टु इन्क्रिज द। कन्डक्टरमा आइस डिपोजिट भयो भने के इन्क्रिज हुन्छ भनेको छ। एउटामा वेट अफ द कन्डक्टर, ट्रान्समिसन लसेस, रेसिस्टेन्स टु द फ्लो अफ करेन्ट, स्क्रिन इफेक्ट। मानौँ दुईटा पोल छ, अब यो पोलमा इन्सुलेटर भयो। यस्तो छ भने यदि यो तारमा यो बरफ जम्यो भने, आइस जम्यो भने के हुन्छ भनेको छ, स्किन इफेक्ट बढ्छ। डीमा के छ, स्किन इफेक्ट बढ्छ भनेको छ। यो हुँदैन, किन, बरफ र स्किन इफेक्टको केही रिलेसन हुँदैन हैन। त्यस्तै सीमा रेसिस्टेन्स टु द फ्लो अफ द करेन्ट, के रेसिस्टेन्स बढ्छ भनेको छ। यदि अब के हुन्छ, आइस जम्मा भयो भने कन्डक्टरको टेम्परेचर घट्छ। कन्डक्टरको टेम्परेचर घटेपछि के हुन्छ त, रेसिस्टेन्स पनि घट्न पर्छ। खासै धेरै चेन्ज त हुँदैन, थोरै रेसिस्टेन्स चाहिँ केही चेन्ज हुनसक्छ हैन। भनेपछि यो अप्सन पनि मिल्दैन, यसले रेसिस्टेन्स बढाउँछ भनेको छ, तर त्यस्तो हुँदैन हैन। टेम्परेचर कम भएपछि रेसिस्टेन्स पनि कम हुनुपर्ने हो। अब बीमा ट्रान्समिसन लसेस भनेको छ। अब ट्रान्समिसन लसेससँग नि केही रिलेसन हुँदैन। भनेपछि अप्सन ए के भयो त, वेट अफ द कन्डक्टर। कन्डक्टरमा आइस जम्मा भयो भने के हुन्छ त, कन्डक्टरको वेट बढाइन्छ। भनेपछि करेक्ट आन्सर के हो त, ए। कन्डक्टरमा आइस जम्मा भयो भने के हुन्छ, कन्डक्टरको वेट बढाइदिन्छ। अब अर्को क्वेसनमा जाउँ। 25 मा छ द मोस्ट कमन टाइप अफ फल्ट इज। यो नि क्वेसन नि धेरै सोधेको क्वेसन हो, सोधेको गर्छ यो क्वेसन। यसको करेक्ट आन्सर के हुन्छ त, मोस्ट कमन टाइप अफ फल्ट भनेको पावर सिस्टममा सिंगल लाइन टु ग्राउन्ड हुन्छ। भनेको के छ, हामीसँग तीनटा लाइन हुन्छ हैन, R, Y र B, हामीसँग तीनटा लाइन हुन्छ। अब कुनै एउटा फेज र ग्राउन्ड भयो भने यसलाई के भन्छ, L to G भनेको सिंगल लाइन टु ग्राउन्ड फल्ट। यो मोस्ट कमन हो। अब यो R सँग पनि हुनसक्छ, Y सँग पनि हुनसक्छ र B सँग पनि हुनसक्छ, जुनसँग पनि हुनसक्छ। यो मोस्ट कमन टाइप अफ फल्ट हो। करेक्ट आन्सर ए। अब द फङ्सन अफ सोर्स ट्याङ्क इज टु। सोर्स ट्याङ्कको काम के हो भनेछ, सप्लाई वाटर एट कन्स्ट्यान्ट प्रेसर कन्स्ट्यान्ट प्रेसरमा वाटर सप्लाई गर्ने रे। अर्को रिलिभ वाटर ह्यामर प्रेसर इन द पेनस्टक। सीमा प्रोड्युस सोर्स इन द पाइपलाइन। डीमा नन अफ दिएको। सोर्स ट्याङ्कको काम के हो त, रिलिभ वाटर ह्यामर इन द पेनस्टक। अब अर्को क्वेसन जाउँ। फर सक्सेसफुल्ली प्यारलल अपरेसन अफ टु सिंगल फेज ट्रान्सफर्मर द मोस्ट इसेन्सियल कन्डिसन इज द्याट देयर के हुनुपर्छ, पर्सेन्टेज इम्पिडेन्सेस आर इक्वल, पोलारिटी आर प्रपरली कनेक्टेड, टर्न रेसियो आर एक्ज्याक्टली इक्वल, केबी रेटिङ आर इक्वल। अब के छ, पर्सेन्टेज इम्पिडेन्स इक्वल, यो पनि हुनुपर्छ हैन। पोलारिटी आर प्रपरली कनेक्टेड, यो पनि हुनुपर्छ। टर्न रेसियो आर एक्ज्याक्टली इक्वल, यो पनि हुनुपर्छ। केबी रेटिङ आर इक्वल, यो नभए नि हुन्छ हैन। भनेपछि यो तीनटै अप्सन मिल्छ, ए, बी र सी। हामीलाई त एउटा चुज गर्नुपर्ने छ, अल भनेर दिएको छैन। भनेपछि सबभन्दा सुइटेबल भनेको के हो त, बी। यो नभई नहुने भनेको के हो त, पोलारिटी चाहिँ राम्रोसँग कनेक्ट हुनु पर्यो। यदि पोलारिटी कनेक्टेड भएन भने के हुन्छ, सर्ट सर्किट हुन्छ र उतिखेरै बर्निङ हुन्छ, कोइलहरू जल्छ हैन, कोइल ड्यामेज हुन्छ। तर पर्सेन्टेज इम्पिडेन्स र टर्न रेसियो सेम भएन भने के हुन्छ त, यो सेम नहुँदाखेरि
उतिखेर चाहिँ जल्दैन, तर के हुन्छ यसको सेकेन्डरी र प्राइमरी दुईटा ट्रान्सफर्मरको प्राइमरी र सेकेन्डरी बीचमा के हुन्छ सर्कुलेटिङ करेन्ट, दुईटा वाइन्डिङ बीचमा सर्कुलेटिङ करेन्ट फ्लो हुन्छ। त्यो पर्सेन्टेज इम्पिडेन्स फरक पर्नाले र टर्न रेसियो फरक पर्नाले हैन, जति भोल्टेज इन्ड्युस हुन्छ डिफरेन्स भोल्टेजको आधारमा सर्कुलेटिङ करेन्ट दुईटा वाइन्डिङको बीचमा घुमिरहन्छ दुईटा। त्यही भएर यो घुम्दाखेरि उतिखेर चाहिँ जल्दैन, तर हिटिङको काम चाहिँ गर्छ यसले पनि। तर मोस्ट अब हामीलाई एउटा अप्सन सिलेक्ट गर्नुपर्ने भएकोले मोस्ट सुइटेबल भनेको यो बी, पोलारिटी आर प्रपरली कनेक्टेड। त्यो भएन भने सर्ट सर्किट हुन्छ, उतिखेरै जल्छ। र पर्सेन्टेज इम्पिडेन्स र टर्न रेसियो मिलेन भने चाहिँ के हुन्छ सर्कुलेटिङ करेन्ट फ्लो हुन्छ दुईटा वाइन्डिङको बीचमा, दुईटा ट्रान्सफर्मरको रेस्पेक्टिभ साइडमा। ल अर्को क्वेसन जाउँ। 28 मा छ म्याक्सिमम विन्ड इनर्जी एभाइलेबल इज प्रोपोर्सनल टु एयर डेन्सिटी क्यूब अफ द विन्ड भेलोसिटी स्क्वायर अफ द रोटर डायमिटर डीमा अल अफ द एबो। करेक्ट आन्सर के हुन्छ डी, अल अफ द एबो। हामीलाई के छ विन्ड इनर्जीको फर्मुला पी इक्वल टु हाफ एरिया हैन इन्टु एयर डेन्सिटी रो इन्टु भी क्यूब भेलोसिटीको क्यूब इन्टु सीपी भनेको पावर कोफिसिएन्ट। यो हो फर्मुला। भनेपछि के छ विन्ड इनर्जीको फर्मुला भनेको यो हो। भनेपछि केसँग छ एरियासँग पनि रिलेटेड छ हैन। एरिया भनेको के भयो रोटर डायमिटरको स्क्वायर पाई आर स्क्वायर, डायमिटरको स्क्वायरसँग पनि मिल्यो, क्यूब अफ द विन्ड भेलोसिटी पनि भयो, एयर डेन्सिटी पनि भयो। भनेपछि करेक्ट आन्सर के हुन्छ डी, अल अफ द एबो। एरिया भनेको के हो त पाई डी स्क्वायर बाई 4 भनेपछि के भयो डायमिटरसँग पनि यो प्रोपोर्सनल छ है। अब अर्को क्वेसनमा जाउँ। अब 29 नम्बरको क्वेसनले के भन्छ भन्दाखेरि फर सेम कन्डक्टर लेन्थ सेम एमाउन्ट अफ पावर सेम लस एन्ड सेम म्याक्सिमम भोल्टेज टु अर्थ विच सिस्टम रिक्वायर्स मिनिमम कन्डक्टर एरिया भनेको छ। यसको करेक्ट एन्सर के हुन्छ। अब अप्सनमा के छ सिंगल फेज एसी 3 फेज एसी बाई 2 वायर डीसी 3 वायर डीसी। यसको करेक्ट एन्सर मिनिमम एरिया लाग्ने भनेको केलाई हो यसको यो अप्सन मध्ये 3 वायर डीसी लाई। अब यसको सिधै यतिकै भन्ने खालको हिसाब भयो क्वेसन होइन यो, किन यसको छुट्टै क्याल्कुलेसन हुन्छ प्रत्येक टर्मको लागि। अब यो खासमा के गरे हुन्छ भन्दाखेरि 2 वायर डीसी लाई बेस मानेर गरेको हुन्छ। 2 वायर डीसी को क्याल्कुलेसन गर्दा के आउँछ त एउटा कन्स्ट्यान्ट के भन्ने एरिया आउँछ हैन, यसलाई बेस मानेर गर्छ। सबभन्दा मिनिमम हैन 2 वायर डीसी लाई बेस मान्छ के मानेर, अब यसको आधारमा अरुको कति आयो भनेर हेर्ने हो। अब त्यस्तै 2 वायर डीसी विथ मिड पोइन्ट अर्थ गरेको 2 वायर डीसी मा मिड पोइन्ट अर्थ गरेछ भने यसको एरिया कति हुन्छ त 0.25 के हुन्छ हैन। त्यस्तै 3 वायर डीसी को एरिया कति हुन्छ 0.3125 के हुन्छ। अब एसी हरुमा चाहिँ एसी सिस्टमको क्याल्कुलेसनमा के हुन्छ इनरको चाहिँ पावर फ्याक्टर इन्भल्भ हुन्छ हैन, पावर फ्याक्टर इन्भल्भ हुन्छ। पावर फ्याक्टर जनरली 1 भन्दा कम हुने भएकोले के हुन्छ इनरको एरिया बढी आउँछ। त्यही भएर अब डीसी सिस्टममा हामीसँग सबभन्दा कम हुने भनेको के त 2 वायर डीसी विथ मिड पोइन्ट अर्थ भनेको 0.25 के हो, यो छैन। भनेपछि यो भन्दा कम हुने भनेको के हो 0.3125 के 3 वायरको। भनेपछि करेक्ट आन्सर के हुन्छ त डी। कहिलेकाहीँ यस्तो क्वेसनहरु याद पनि गरिरहनु पर्छ, सिधै क्याल्कुलेसन गर्न पनि सकिदैन है यस्तो क्वेसनहरु। त्यही भएर नम्बर धेरै ल्याउनु छ भने यस्तो क्वेसनहरु याद गरेर जानुपर्छ। यो किताबहरुमा नि यो जेबी गुप्ताबाट आएको क्वेसन हो यो, तपाईहरुले पनि किताबमा हेरेर यस्तो क्वेसनहरु आफै एनालाइज गर्नुपर्ने हुन्छ। अब अरु क्वेसनमा जाउँ। इन अ ट्रान्सफर्मर द एनर्जी इज कन्भर्ट फ्रम प्राइमरी टु सेकेन्डरी। ट्रान्सफर्मरमा इलेक्ट्रिकल कनेक्सन त हुँदैन हैन, कस्तो हुन्छ यो कोर छ अरे मानौ, प्राइमरीमा के हुन्छ प्राइमरी वाइन्डिङ हुन्छ, सेकेन्डरीमा नि अब यिनीहरु बीचमा इलेक्ट्रिकल कनेक्सन हुँदैन भनेपछि अब एनर्जी कसरी ट्रान्सफर हुन्छ त जब प्राइमरीमा हामीले सप्लाई भोल्टेज दिन्छ कोइलबाट करेन्ट पास हुँदा के हुन्छ यहाँ फ्लक्स प्रोड्युस हुन्छ, कोरमा फ्लक्स सेटअप हुन्छ हैन फाइ। त्यो फ्लक्स सेकेन्डरीमा गएर लिंक हुन्छ अनि त्यहाँबाट सेकेन्डरीमा लिंक भइसकेपछि के हुन्छ त ईएमएफ इन्ड्युस हुन्छ र एनर्जी ट्रान्सफर हुन्छ। भनेपछि केबाट एनर्जी ट्रान्सफर हुँदो रहेछ प्राइमरी सेकेन्डरी भन्दाखेरि बाइ फ्लक्स। भनेपछि करेक्ट आन्सर के सी। अब अर्को क्वेसनमा जाउँ। अब 31 नम्बर क्वेसनमा छ 66 किलोभोल्ट इज सुइटेबल फर ट्रान्समिसन अफ पावर ओभर
के भन्यो भन्दाखेरि 66 किलोभोल्टको लाइन कति किलोमिटर डिस्टेन्स भन्दा माथि ट्रान्समिसन गर्न चाहिँ सुइटेबल हुन्छ भनेर सोधेको छ। यसको करेक्ट आन्सर के हुन्छ त बी 60। अब यसको एक्ज्याक्ट कुनै फर्मुला त छैन, तर एउटा रफ टेबल छ, त्यो टेबलको आधारमा नै हामीले सेट गर्न सकिन्छ। कस्तो हुन्छ टेबल भन्दाखेरि यो किलोमिटर र किलो भोल्ट छ हैन। यदि 15 देखि 30 किलोमिटरसम्म चाहिँ हामीले कति युज गरिन्छ 11 किलो भोल्ट हैन। 30 देखि 60 सम्म हामीले 33 किलो भोल्ट, 60 देखि 100 सम्म 66, अब 100 देखि 200 सम्म 132, 200 देखि 300 सम्म 220 र 300 देखि 400 सम्म 400 किलोभोल्टको लाइन। भनेपछि यो टेबलबाट के हेर्न सकिन्छ भन्दाखेरि 66 किलोभोल्ट इज सुइटेबल फर ट्रान्समिसन अफ पावर ओभर। यो हाम्रो किलोभोल्ट कहाँ छ 66 यहाँ छ। 66 कति भन्दा माथि ओभर भनेर पनि सोधेको छ हामीलाई। 66 इज सुइटेबल ओभर, अब 60 भन्दा माथि चाहिँ 66 सुइटेबल हुन्छ भनेको छ। भनेपछि 66 इज सुइटेबल फर ट्रान्समिसन अफ पावर ओभर 60। भनेपछि करेक्ट आन्सर के भयो त बी। यो आधारमा पनि यो टेबलबाट पनि हामीले सेलेक्ट गर्न सकिन्छ। अब अर्को क्वेशनमा जाउँ। 32 मा छ पोस्ट टाइप इन्सुलेटर आर जनरली युज्ड इन लाइन्स अपरेटिङ कहाँ। अप्सन ए मा छ एबोभ 200 किलो भोल्ट, बी मा बिलो 33 किलो भोल्ट, सी मा बिलो 100 किलो भोल्ट, डी मा एट एनी भोल्टेज लेभल एचबी अर इएचबी। भनेपछि करेक्ट आन्सर के हुन्छ डी एट एनी भोल्टेज लेभल एचबी अर इएचबी। अब पोस्ट इन्सुलेटर भनेको के हो भन्दाखेरि जब तपाईहरु यदि सब स्टेसनमा जानुभएको छ कतै भने के देख्नुहुन्छ त सब स्टेसनमा भन्दाखेरि पिन इन्सुलेटर जस्तै हैन, पिन इन्सुलेटर जस्तो सेप भएको खैरो खैरो हैन पोर्सिलिनबाट बनेको एकदम ठुलठुलो इन्सुलेटर देख्नु भयो भने त्यो के हो त त्यो नै पोस्ट इन्सुलेटर हो। त्यसको के हुन्छ पिन इन्सुलेटर जस्तो हुन्छ, तर त्यसमा के हुन्छ रिङ्सहरु धेरै हुन्छ रिङ्स। यस्तो टाइपको स्ट्रक्चर देख्नु भयो भने के हो त यो पोस्ट इन्सुलेटर हो। र यसमा के हुन्छ यहाँ एउटा क्ल्याम्प एरेन्जमेन्ट हुन्छ। के भन्छ स्ट्रक्चरमा सपोर्ट गर्नको लागि यहाँ नट लाएर सपोर्ट गरिन्छ हैन। नट लाएर एउटा बेसमा र टपमा क्ल्याम्प एरेन्जमेन्ट हुन्छ। यो के को लागि युज गरिन्छ बस बारलाई सपोर्ट गर्न हैन, टु सपोर्ट बस बार हैन आइसोलेटरलाई सपोर्ट गर्नलाई पोस्ट टाइप इन्सुलेटर युज गरिन्छ। त्यही भएर यसको लेन्थहरु के हुन्छ एकदम ठुलठुलो युज हुने भएकोले यो के हुन्छ एनी भोल्टेज लेभल एचबी अर इएचबी मा युज गर्न मिल्छ। यसमा के हुन्छ पिन फेरि हेरौँ, यसमा पिन इन्सुलेटर जस्तो हुन्छ तर यसमा रिङ्स के हुन्छ यो रिङ्स हेर्नु भयो यहाँ रिङ्स धेरै हुन्छ एकदम रिङ्स धेरै हुन्छ र यो लामो पनि हुन्छ। बेसमा क्ल्याम्प एरेन्जमेन्ट हुन्छ हैन स्ट्रक्चरमा सपोर्ट गर्नको लागि नट बोल्टले कसेर अनि त्यसलाई के भन्छ बस बारलाई सपोर्ट गर्नलाई आइसोलेटरलाई सपोर्ट गर्न युज गरिन्छ। त्यही भएर यो हाई भोल्टेज र एक्स्ट्रा हाई भोल्टेजमा युज गरिन्छ। अर्को क्वेशनमा जाउँ। द एफिसिएन्सी 33 मा छ द एफिसिएन्सी अफ अ पावर ट्रान्सफर्मर इज अराउन्ड। पावर ट्रान्सफरको एफिसिएन्सी कति हुन्छ 50%, 60%, 80%, 95%। करेक्ट आन्सर डी। अब आजकल पावर ट्रान्सफरको एफिसिएन्सी 95 प्लस मै हुन्छ। अब 95 प्लस बाट 96, 97 सम्म पनि 98 सम्म पनि पुगेको सुनिन्छ हैन। त्यही भएर एफिसिएन्सी के हुन्छ 95 प्लस मै हुन्छ। हामीले 95 प्लस को जुन छ त्यसैलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। करेक्ट आन्सर डी 95। अब अर्को क्वेशन छ अ 3 फेज 4 वायर सिस्टम इज कमनली युज फर। 3 फेज 4 वायर भनेको के हो त प्राइमरी डिस्ट्रिब्युसन, सेकेन्डरी डिस्ट्रिब्युसन, प्राइमरी ट्रान्समिसन, सेकेन्डरी ट्रान्समिसन। यो भनेको 3 फेज 4 वायर युज भनेको सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टमलाई। अर्को क्वेशन जाउँ। रिफ्लेक्टर मिरर इम्प्लोइड फर एक्सप्लोइटिङ सोलर एनर्जी आर कल्ड। सोलर एनर्जी एब्जर्ब गर्नको लागि
सोलर एनर्जी युज गर्नको लागि प्रयोग गरिने मिररलाई के भनिन्छ भनेको छ। एमा छ मेन्टल, बीमा हेलियोस्ट्याट, सीमा डिफ्युजर, डीमा पोन्स। यसको करेक्ट आन्सर के हुन्छ? बी हेलियोस्ट्याट्स। हेलियोस्ट्याट भनेको के हो त? एउटा मिरर हो, तर यो एकदम चिप हुन्छ, सस्तो खालको हुन्छ र खास यो कसरी युज गरिन्छ भन्दाखेरि यसलाई कुनै स्ट्रक्चरमा सपोर्ट गरिन्छ र एउटा पाइप हुन्छ हैन, पाइपमा के हुन्छ? वाटर हुन्छ र यो हेलियोस्ट्याट भनेको यो मिररबाट रिफ्लेक्ट भएको सनलाइटलाई कहाँ पर्ने तरिकाले राखिन्छ त? यो मिररहरूलाई यस्तो तरिकाले राखिन्छ कि यसमा परेको सनलाइट गएर यो पाइपमा ठोकियोस् हैन। भनेपछि अब के हुन्छ? यो रिफ्लेक्ट भएको सनलाइटले यो पाइपमा भएको पानीलाई के गरिदिन्छ? बोइल हिट गरिदिन्छ। हिट गरेपछि के हुन्छ? यो हिट भएको वाटरलाई चाहिँ इलेक्ट्रिकल एनर्जी जेनेरेट गर्न युज गरिन्छ र हो त्यस्तो मिररलाई के भन्छ? हेलियोस्ट्याट्स भन्छ। यिनै थिए 2014 सालमा नेपाल विद्युत प्राधिकरणले आन्तरिक परीक्षामा सोधेको मल्टिपल चोइस क्वेसनहरू। आशा छ तपाईहरुले धेरै कुरा सिक्ने मौका पाउनु भएको छ। यदि तपाईहरुलाई केही कुरा कन्फ्युजन भएको छ, केही कुरा बुझ्नु भएको छैन भने कृपया कमेन्ट गर्नुहोला र कहीँ केही गल्ती भएमा कृपया कमेन्ट गरी मलाई पनि जानकारी दिई सच्याउने मौका दिनु होला। र तपाईहरुले अझसम्म पनि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल पनि सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीहरुलाई पनि यो भिडियो शेयर गरिदिनु होला ताकि आफ्नो साथीहरुले पनि नयाँ कुरा जान्ने मौका पाउन्। र फेरि पनि यस्तै जानकारीमूलक भिडियो लिएर आउने छु। त्यतिखेरसम्मको लागि बिदा दिनु होला। हस्त नमस्ते।